नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एकदमै विशेष भिडियो लिएर आएका छौँ। पछिल्लो केही दिनदेखि तपाईँहरूले देखिरहनु भएको छ फोकस नेपालमा, हामी दैलेखमा छौँ। दैलेखको बादी समुदायमा जम्मा 29-30 घरभित्र पनि यस्तो राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ, तपाईँ पनि हेरेर दङ पर्नु भएको होला। हामी पनि त्यस्तै अवस्थामा छौँ। हामी यसै आएको होइन, मैले भनिरहेको छु, यसै आएको होइनौँ हामी दैलेख ढुङ्गेश्वर भन्ने ठाउँमा। निकै कष्टकर यात्रापछि, निकै दिनको यात्रापछि, 3-4 दिन त हामीलाई विश्राम गर्दै आइरहँदा यहाँ आउनै 3-4 दिन लाग्यो, तर यहाँ आइपुग्दा एकदमै मन खुसी भएको छ। कलकल खोला बगिरहेको छ, तल माथि बादी समुदाय छ र निकै राम्रा राम्रा प्रतिभाहरू हुनुहुन्छ। जुन प्रतिभालाई तपाईँले स्थान दिनुभयो, तपाईँले लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु भयो भने पछिको लागि देशको एउटा गहना हुनुहुनेछ। गहना त मैले यस अर्थमा भनिरहेको छु कि पहिलेदेखि गहना भन्ने चलन छ, अन्यथा गहना पनि होइन, उहाँ त राष्ट्रको लागि सम्पत्ति नै हो। निकै मिठो स्वरका धनीहरू हुनुहुन्छ, सानसानो 6 वर्षको बाबुदेखि लिएर ठुलासम्म सम्पूर्णले एकदमै मिठो गीत गाउनुहुन्छ। कतिले एउटै स्वरमा काफल कमला गाउँदा मन एकदमै आनन्दित हुन्छ, तपाईँलाई पनि पक्कै त्यो महसुस भएको होला। आज यस्तै गीत गाउने एकजना बहिनी हुनुहुन्छ मसँग, म उहाँलाई स्वागत गर्छु। उहाँको नाम उहाँकै स्वरमा सुन्छु। यति बेला बहिनीलाई स्वागत छ, धन्यवाद। तपाईँलाई डर लागेको छैन? छैन नि, होइन, नाम भनिदिनु। निर्मलावादी। निर्मलावादी है, के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ कि नै? पढ्दैन। किन नपढ्नु भएको त? काठमाडौँ पढ्थ्यो, मम्मी बित्नुभएर आएको, अन्त चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो, मम्मी बित्नुभयो, त्यसपछि आउनुभएको। कहिले बित्नुभएको मम्मी चाहिँ? धेरै भइसक्यो। के कारणले बित्नुभयो? दमको रोग लाग्यो। दमको रोगले हो। अहिले चाहिँ को को हुनुहुन्छ त घरमा? अहिले चाहिँ बुवाले चाहिँ कान्छी मम्मी लाउनु भयो, कान्छी मम्मी, अनि मम्मीबाट म र मेरो दाई अनि भाउजू, भाउ दाई भाउसँग बस्यो। ए, दाई चाहिँ के गर्नुहुन्छ? दाई इन्डियातिर जानुभयो। ए, इन्डियातिर जानुभएको छ। अनि बुवा चाहिँ सँगै हुनुहुन्छ कि हुनुहुन्न त? बुवा मम्मीसँग बस्दैन, कान्छी मम्मी दाई भाउसँग। भन्नाले यहाँ हुनुहुन्न? कहाँ हुनुहुन्छ? इन्डियामै हुनुहुन्छ। इन्डिया नै हुनुहुन्छ। सुरुमा हामी निर्मलाको एउटा गीत सुन्छौँ, एकदम नलजाइकन ढुक्कसँग गाउनु होला। हामी पनि तपाईँको दाई जस्तै हो, तपाईँको दाई हुनुहुन्छ भन्नुभएको थियो। तपाईँको दाई जस्तो हो हामी पनि त्यस्तै हो, उमेरले सानो हुनुहुन्छ, यस अर्थमा मैले बहिनी भने होइन। निकै नडराइकन एउटा मिठो गीत गाइदिनु सुरुवातमा। तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन गीत हो? मर्ने कसैलाई लगाइदिनुहोस्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि राय छप छपति। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि राय छप छपति, दैव पनि राय छप छपति। गोपीला नै पानी त झर्छ कहिले, गोपीला नै पानी त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। निर्मला यता आउनुभएको चाहिँ कति भयो काठमाडौँबाट? 2-3 वर्ष भयो। 2-3 वर्ष भयो। अनि अहिले चाहिँ किन पढ्न छोड्नु भएको त? यता स्कुल छैन? किन? घरमा कामसाम गर्नुपर्ने भएर हो। अनि काठमाडौँ चाहिँ कसकोमा बस्नुभएको थियो, के गर्दै बस्नुहुन्थ्यो? यस संस्थाहरूले लैजानु भएको थियो। अब अहिले संस्थाहरूले लगेर पढाउँछु निर्मलालाई भन्नुभयो भने जाने कि नजाने त? जाने। जाने। अनि गीत सङ्गीतमा केही गर्ने रहर छ कि यसै घर बस्दा मात्रै गाउने हो? बजारहरूमा खासै गाउँदिनँ। हजुर।
यहाँ आयो भने चाहिँ गाउँ भन्छन्। तपाईँको बारेमा हामीले भाइहरूसँग, सुनिल भाइहरूसँग, रविन्द्र भाइहरूसँग सोधेका थियौँ, दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ भन्नुभएको थियो होइन। अनि काठमाडौँ बस्दा सङ्गीतहरू सिक्ने गर्ने चाहिँ गर्नुभयो कि भएन? यस्तो हामी क्रिस्चियन हो, त्यहाँ चर्च थियो अनि स्वर राम्रो मानेर क्वायरमा राखेको थियो। त्यहाँ चर्च थियो, चर्चमा चाहिँ अलिअलि केही सिक्ने गाउने गर्नुहुन्थ्यो भनेपछि यस्तो सङ्गीतको क्लासहरू हुन्छ होइन, म्युजिकको क्लासहरू हुन्छ, त्यस्तो चाहिँ गर्नु भएन, जानु भएन? ए, उहाँ हुँदाखेरि तपाईँले गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा थियो? थाहा थियो है। अब यसरी गएर तपाईँलाई कसैले म सङ्गीत सिकाइदिन्छु, निर्मलाको गीत रेकर्डिङ गराउँछु भनेर कसैले काठमाडौँ लैजाने चाहना देखाउनु भयो भने चाहिँ के गर्ने? जाने, जान्छु, जाने होइन त। घरमा त केही भन्नुहुन्न नि तपाईँले यसरी गीत गाइरहँदा, होइन छोरी नगा अथवा बहिनी नगा भनेर त भन्नुहुन्न? केही भन्नु भन्नु नि होइन, राम्रो कुरा हो, तपाईँसँग भएको प्रतिभा तपाईँले देखाउनु एकदमै राम्रो कुरा हो। अर्को एउटा कुनै गीत निर्मलाको स्वरमा कुन गीत सुनाउने अब हामीलाई? मन बिनाको धन ठुलो ल हुन्छ ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो गीत चाहिँ कहिले सुन्नुभएको थियो निर्मला? अशोक दर्जीको। अशोक दर्जी कहिले सुन्नुभएको थियो? गीत आउन साथै हो पहिल्यै पहिले सुन्नुभएको थियो? साथीहरूले सुनाउनु भएको थियो। अशोक दर्जीको नयाँ गीत आएको छ नि, त्यो आउँछ कि आउँदैन? चौरीको चाम्रो छुर्पी भन्ने, अलिअलि आउँछ ल, अलिअलि भए भइहाल्छ, धेरै त एकदमै धेरै त उहाँहरूले गाइहाल्नु भएको छ पुरा गीत त होइन, जति आउँछ छोटो गाइदिनु, तपाईँको स्वर सुन्ने हो दर्शकले त मुख्य कुरा। ल चौरीको चाम्रो छुर्पी है त, चौरीको। तिमी जस्तै राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै। यति आउँछ एकदमै मिठो गाउनुभयो, तपाईँको स्वर यसो त मिठो छ, म दर्शकलाई जोड्न चाहन्छु। निर्मला वादी हुनुहुन्छ, हामी दैलेख ढुङ्गेश्वर आइपुग्दाखेरि उहाँको स्वर बाहिरै अलिकति सुनेका थियौँ, निकै मिठो लाग्यो, हामीलाई इन्टरभ्यू दिन पनि लजाइरहनु भएको थियो, हामी सबै कुरा फियर गर्छौँ तपाईँसँग, केही कुरा ढाँट्दैनौँ, केही कुरा छल्दैनौँ, उहाँ अलिकति डराइ पनि रहनु भएको थियो, थोरै लजाइ पनि रहनु भएको थियो, हामीले होइन तपाईँको प्रतिभा सम्पूर्ण नेपालीले हेर्नुपर्छ सुन्नुपर्छ भनेपछि राजी हुनुभयो, यसो त उहाँको चाहना पनि रहेछ गायिका बन्ने, यसरी लजाउनु भयो भने कसरी बन्नुहुन्छ भनेपछि हामीले कन्भिन्स गऱ्यौँ र यहाँसम्म प्रस्तुत गरेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गरिदिनु होला। हामी दैलेखको वादी समुदायमा छौँ, यसै पनि पछाडिएको वर्ग, यसै पनि आर्थिक अवस्था कमजोर भएको परिस्थिति, उहाँको त झन् आमा पनि हुनुहुँदो रहेछ, आफूलाई जन्म दिने आमा हुन त कान्छी आमा हुनुहुन्छ, उहाँले कस्तो माया गर्नुहुन्छ, के गर्नुहुन्छ, हामी त्यो पनि सोध्नेछौँ। तपाईँलाई कस्तो लागेको छ उहाँले सङ्गीत सिक्ने भने के गर्न सक्नुहुन्छ, मैले चाहिँ यो देखेको छु, तपाईँले के देख्नु भएको छ, त्यो कुराहरू पनि कमेन्ट गरिदिनु होला। निर्मलाको स्वरमा हामी धेरैवटा गीतहरू प्रस्तुत गर्छौँ, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। यति बेला अर्को गीत कुन सुनाउनु निर्मला? आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ,
यो मनमा तिमी छौ, देखाउन पत्त गरो, देखाउन पत्त गरो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, भाग्य त छ कि छैन तिमी त छेउ नै मेरो, कोही हुन् किन हुन आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो, यहाँ कामा तिमी छौ, यो मनमा तिमी छौ, यहाँ कामा तिमी छौ, यो मनमा तिमी छौ। अहा, निकै मिठो गाउनुभयो कि, चिसो लाग्यो निर्मलालाई? होइन, माथि जाँदाखेरि अलिकति गाह्रो भएको महसुस गरिरहेको छु मैले, यसो त घाँटी पनि दुखेको छ भन्दै हुनुहुन्छ, सङ्गीतको नलेज पनि छैन त्यो कारणले गर्दा पनि अलिकति गाह्रो भएको होला, तल्लो नोट चाहिँ मिठो लाग्यो, माथि जाँदा चाहिँ अलिकति गाह्रो भएको फिल गरिरहेको छु मैले, घाँटी दुखेर होला पक्कै पनि। अर्को एउटा कुनै गीतै सुन्छौँ हामी धेरै, चौबन्दीमा पटुकी हुन्छ हुन्छ, एकदम नलजाइ गाउनु होला, माथि दिदीहरू हुनुहुन्छ त्यही भएर अलिकति लाज लागेको हो कि, बेला बेला लजाइरहनु भएको छ, नलजाइ गाउनु होला है त। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, गाजोल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, उकाली र ओराली नहिरेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो, चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। अनि कति भयो तपाईँले यसरी गीत गाउन थालेको चाहिँ? धेरै भइसक्यो। धेरै भइसक्यो, पहिलादेखि गाउनुहुन्छ? पहिलादेखि भन्नाले अलिकति 4-5 वर्ष भयो भइसक्यो है। अनि अब तपाईँले गायिका बन्ने पनि चाहना छ भन्नुभएको थियो, तपाईँलाई चाहिँ मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ, को कोलाई चिन्नुहुन्छ अथवा को मनपर्छ तपाईँलाई? मलाई प्रेम परिवार, प्रेम परिवार, अशोक दर्जी मनपर्छ, कमल खत्री, कमल खत्रीको त गीतै सुने होइन होला, कमल खत्रीको गीत सुनाउनु पऱ्यो नि त मनपर्ने भएपछि। धेरै आउँदै आउँदैन, उसको छोटो आए पनि हुन्छ तर अलिकति त आउँछ नि, ल अलिकति नै गाउनुहोस्। यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर कसरी थामु भन, बगिनै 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 रहेछ यो आँसु तिमीलाई सम्झेर, त्यही नै आउँछ। त्यो यति भए भइयो त, यति भए पनि तपाईँको स्वर सुन्ने हो कस्तो गाउनु हुँदो रहेछ भनेर होइन। अनि गायिकातर्फ चाहिँ को मनपर्छ त, को कोसिस हुन्छ गायिका चाहिँ? गायक त मन पऱ्यो तपाईँलाई, अशोक दर्जी मन पऱ्यो, प्रेम परिवार मन पऱ्यो होइन, कमल खत्री मन पऱ्यो, गायिका चाहिँ को चिन्नुहुन्छ कि चिन्नुहुन्न कसैलाई? अन्जुपन्त खासै केटी सिङ्गर त्यो चाहिँ चिन्नु। अन्जुपन्तको कुन कुन गीत गाउनुहुन्छ त तपाईँले? आउँदैन, नबिर्से तिमीलाई, थोरै आउँछ, ल थोरै गाउनुहोस् त। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिनार त दिलमा सजाए तिमीलाई, बिनार त दिलमा सजाए तिमीलाई। यति चलचित्रको गीतहरू चाहिँ आउँछ कि आउँदैन? पछिल्लो समय आएका धेरै गीतहरू चलेको छन्, गोजीमा दाम छैन, कुटुमा कुटुदेखि लिएर चरी चट्टपरीदेखि लिएर राजन राज शिवकोटीका धेरै गीत, अर्जुन पोखरेल दाजुको सङ्गीतका धेरै गीतहरू आउँछ कि? तिमी रहेको पलहरू कुनै आउँछ?
आउँदैन गोजीमा थोरै मात्र गोजीमा थोरै गाए हुन्छ, धेरै गाउनु पर्दैन, थोरै थोरै गाउनु भए हुन्छ है त। गोजीमा दम छैन मेरो, गोजीमा दम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। यति हो, धेरै धेरै धन्यवाद, मिठो गाइदिनु भयो गीत होइन। अनि अब के छ त तपाईँको, अब पछि गएर होइन म गायिकै हुन्छु भन्ने हो भने अलिकति घरमा पनि मेहनत गर्नुपर्छ। तपाईँले घरमा गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न त? गाउनुहुन्छ। एकदमै मेहनत गर्नुपर्छ, एकदमै कम्पिटिसन हुन्छ यो गायक गायिकाको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा पनि एकदमै कम्पिटिसन छ, एकदमै मेहनत गर्नु होला। उमेरमा चाहिँ कति पुग्नुभयो? 17 वर्ष पुग्नुभयो ए। अब के छ त पछि, अब अहिले काठमाडौँतिर जाने ओर्ने योजनाहरू कुनै छ कि छैन? अब कसैले लैजानुभयो भने त जाने भन्नुभयो होइन, अब के छ, अब तुरुन्तै तपाईँलाई कसैले अब जस्तो चाहना भयो मेरो एउटा गीत चाहिँ रवि निर्मलाको स्वरमा सुन्न के अरे गाइदिनु भयो भने राम्रो हुन्थ्यो, निर्मलाको गीतमा रेकर्ड गराउनु पाए हुन्थ्यो भन्ने चाहना हुनेहरूले जस्तो तुरुन्तै भन्नुभयो भने सक्ने सम्भावना छ कि छैन जान? त्यस्तो त्यस्तो जे होस् उहाँहरूले भन्नुभयो भने तपाईँ सक्नुहुन्छ जान है? हुन्छ। अरू कुनै गीत छ त अरू तपाईँले गाउन छोडेको जस्तो गाम गाम लाग्ने, तपाईँले धेरै सुनिरहने गीत, कुन गीत हो तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत चाहिँ? मलाई मन बिनाको, अनि त्यसपछि मर्ने कसैलाई, मर्ने कसैलाई, यी आँखामा, चौबन्दीमा, सबै मनपर्छ प्रायः, सबै मनपर्छ। अरू कुनै गीत छ बाँकी गाउन हामीले दर्शकलाई नसुनाएको कुनै गीत? छैन जस्तो लाग्छ। छैन। हुन्छ, म यही नै थियो निर्मलाको प्रतिभालाई मैले स्थान दिएको थिएँ। तपाईँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला, उहाँको चाहना छ। मैले पछिल्लो केही भिडियोहरू वादी समुदायबाट लिएर आइरहेको छु, तपाईँ दैलेखको ढुङ्गेश्वर भन्ने ठाउँ आइपुग्नु भयो भने उहाँहरूलाई भेट्न सक्नुहुन्छ। केही छ भने तपाईँको प्रतिक्रियाहरू पक्कै पनि जनाइदिनु होला, हामीले अरू धेरै केही मागेका छैनौँ, एउटा कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला। यही थियो आजलाई, कस्तो लाग्यो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। फोकस नेपालमा आइरहेको भिडियोहरू तपाईँलाई कस्तो लागिरहेको छन् ती कुराहरू पनि प्रतिक्रिया दिनुहोला। आजलाई भने छुट्टिन्छौँ, धन्यवाद।